अहिलेसम्म 12 पटक यो अहिलेसम्म 12 वटा यो भन्दा पहिला यो मान्छे 12 वटा मुद्दामा पहिले नै यो चाहिँ मुद्दा चलेर कारबाही भइसकेको मान्छे रहेछ। 9 चोटी चोरीमा र 3 चोटी चाहिँ अभद्र व्यवहार मुद्दामा गरेर जम्मा 12 वटा मुद्दामा चाहिँ यसलाई कारबाही भइसकेको छ। त्यो चाहिँ ललितपुरले नै 4 वटा मुद्दा चलाइसकेको छ यसलाई। काठमाडौँमा 2 वटा मुद्दा चलिसकेको अवस्था रहेछ। काभ्रेमा 2 वटा मुद्दा चलेको छ। भक्तपुरमा एउटा र दोलखामा 3 वटा गरेर जम्मा 12 वटा मुद्दा चलिसकेको अवस्था छ। र यसको अपराधको तौर तरिका चाहिँ यसको मोडस अप्रेन्डी भन्छौँ हामीले। अपराधको तौर तरिका चाहिँ यसको अचम्म लाग्दो छ। अलिकति यो इन्ट्रेस्टिङ हुनसक्छ। यसले चोरी गर्नको लागि चाहिँ प्राय जसो विदेशीहरूको घर टार्गेट गर्ने, विदेशीहरू बस्ने घर र जुन घरमा चाहिँ मान्छे बस्दैनन्, जुन घरमा चाहिँ बाहिरबाट ताल्चा मारेको छ अथवा राति चाहिँ प्रकाश नभएको जुन घरमा चाहिँ लाइट छैन त्यो घर चाहिँ यसले छान्ने, यसले चाहिँ टार्गेट त्यस्तो घरहरू गर्ने। र त्यो घरमा यसको अहिले हामी बुझ्दै जाँदाखेरि अब अनुसन्धानमा पछि खोल्न आउन सक्छ, तर अहिलेसम्म हामीले गर्दाखेरि यसले एक्लै प्रवेश गरेर चोर्ने र यसरी चोर्दाखेरि चाहिँ त्यस्तो घरहरू टार्गेट गर्ने जसले गर्दाखेरि कुनै पनि अवरोध यसलाई कुनै पनि सिर्जना नहोस्। यसले चोरी गर्न आउँदाखेरि चोरी गर्नको लागि छुट्टै लुगा, जाँदाखेरि एउटा लुगा, चोरी गर्न भित्र प्रवेश गर्दाखेरि एउटा लुगा, बाहिर निस्किँदाखेरि एउटा लुगा, त्यो मान्छेले नचिनोस् भनेर। किनभने 12 चोटि यसलाई मुद्दा भइसकेको छ, यो एउटा एक्सपिरियन्स भइसकेको छ, त्यसमा अनुभव प्राप्त गरिसकेको छ त्यो अपराधमा। र त्यसको लागि यसले विभिन्न किसिमका लुगाहरू चाहिँ जम्मा गरेर लाने ब्यागमा र प्रवेश गर्दाखेरि चाहिँ त्यो चोरी गर्नु अगाडिको लुगा र चोरी गरे पश्चातको त्यो हुलिया चाहिँ परिवर्तन गरेर बाहिर निस्किँदो रहेछ। र बाहिर निस्किसकेपछि पनि अब जस्तै यो पार्टिकुलर केसमा यो हाम्रो जिल्लाको सानेपारा झम्सीखेलको केसमा चाहिँ यसले प्रवेश गरेपछि भित्र छिरेर सबै यो धन सम्पत्ति र अनि नगद र सुनचाँदी चोरी गर्ने, चोरी गरिसकेपछि लुगा चेन्ज गर्ने, आफ्नो लुगा जुन लाएर गएको थियो त्यो लुगा चेन्ज गर्ने, अनि बाहिरबाट साइडको अर्को घरबाट एउटा साइकल पनि चोरी गरेको छ। साइकल चोरी गरेर साइकलमा गयो, फेरि कुनै ठाउँमा त्रिपुरेश्वरमा गएर अब हेर्नु है यो जानुपर्ने उता मध्यपुर ठिमी निकोसेरामा, तर यो गयो फेरि त्रिपुरेश्वरतिर। त्यहाँ गएर साइकल छोडेर फेरि पैदल यो काठमाडौँको अन्य ठाउँमा लाग्यो। त्यहाँ गयो, त्यहाँ गइसकेपछि फेरि यो चाहिँ त्यो फेरि एउटा पठाउ लियो र पठाउ लिएर त्यो पठाउ एउटा मोटरसाइकलमा चाहिँ उसले लिफ्ट मागेर त्यसपछि नै आफ्नो ठाउँमा गएको अनुसन्धानको क्रममा खुल्न आएको छ। भनेको यसको मोडस अप्रेन्डी हेर्दाखेरि यसले चाहिँ पुलिसलाई, प्रहरीलाई अनुसन्धानको क्रममा गुमराह गर्नको लागि, कन्फ्युजन क्रिएट गर्नको लागि विभिन्न त्यस्ता हत्कण्डाहरू अपनाएको देखिन्छ। अनि यसले फेरि यो मैले भने अघि पनि यो विभिन्न कसुरहरूमा गरी यसले 12 वर्षसम्म जेल सजाय पनि भएको रहेछ विगतमा। र पछिल्लो पटक 2077 सालमा दोलखा जिल्लामा यो चोरी कसुरमा मुद्दा चलेकोमा संविधान दिवसको अवसरमा कैद सजाय मिना पनि पाएको रहेछ। संविधान दिवसको अवसरमा कैद सजाय मिना भएर 2080 असोज 3 गते जेल मुक्त भएको छ। र जेल मुक्त हुनासाथ फेरि पुनः चोरी कार्य गर्न सुरु गरेको छ। र यसले योजना बनाउँछ। अब अहिलेसम्म अनुसन्धानमा अब खुल्ने त आउन सक्छ, तर अहिलेसम्म चाहिँ यसले सिङ्गल आफै योजना बनाउँछ। योजना बनाएर मैले भने अलि विभिन्न हुलियाहरू चेन्ज गरेर भित्र छिर्छ र भित्र छिरेपछि ढुक्कसँग यो घरमा अब मान्छे छैनन्, मान्छे नभएको उसमा चाहिँ त्यो औजार प्रयोग गरेर ताल्चा फुटाउँछ, भित्र छिर्छ र भित्र छिरिसकेपछि ढुक्क भएर त्यहाँ राखेको त्यो पेय पदार्थ यो ऊ पनि यसले चाहिँ अल्कोहल पनि सेवन गरेको छ, त्यो शुद्ध पनि अनि अनुसन्धानमा खुल्न आएको छ। अनि यो फलामको रडले चाहिँ ताल्चा फुटाएर भित्र प्रवेश गरेको पनि छ। अब यहाँको हेर्नुहोस् है, त्यो मध्यपुरबाट काठमाडौँ जान्छ, काठमाडौँबाट अनि त्यो सानेपा झम्सीखेल आउँछ, फेरि त्यहाँबाट अनि यो अनुसन्धानलाई अलिकति डाइभर्ट गर्नको लागि फेरि त्यहाँबाट अनि काठमाडौँ नै जान्छ। काठमाडौँतिर गएर घुमेर चोरी गरेपछि काठमाडौँतिर घुमेर अनि फेरि आउँछ उसको आफ्नो हाइडआउटमा, आफ्नो त्यो निकोसेरा स्थित चाहिँ भक्तपुर स्थित चाहिँ ठाउँमा यो जान्छ। अगाडि लगाउनु यसो चोरी गर्नुभन्दा अगाडिको हुलिया हेर्नुहोस्, यस्तो छ। यस्तो लुगा लाएर चोरी गर्न प्रवेश गर्नुभन्दा अगाडि अब योभन्दा पछाडि लगेर चोरी गरेर हुलिया परिवर्तन गरेर भाग्दाखेरिको अवस्थामा हेर्नुहोस्, अर्कै लुगा चाहिँ यसरी साइकल लिएर साइकलमा गएको अवस्था चाहिँ यो थापाथली पुलको सिन हो। अब त्योभन्दा फेरि साइकल छोडेर फेरि पैदल हिँड्छ यो मान्छे। र त्यति बेलामा अर्कै हुलिया छ, हेर्नुहोस् है, ज्याकेटहरू सबै चेन्ज गरेको छ। त्यस्तो यसको मोडस अप्रेन्डी अपराधको तौर तरिका चाहिँ यसको यस्तो छ। र बरामदी सामानहरूको फोटो, यसबाट बरामद भएको सामानहरू हुन त चोरीमा यसले चोरी गरेका सामानहरू त धेरै छन्, तर यसबाट रिकभर भएका सामानहरू चाहिँ
अहिले हामी सबै रिकभर भइसकेको अवस्था छैन, तर यसबाट अब अनुसन्धानको क्रममै छौँ हामी। यसबाट पक्कै पनि अरू पनि रिकभर होला। अहिले चाहिँ यसबाट बरामद भएको विभिन्न सुनका गरगहना गरेर अन्दाजी 110 ग्राम सुनको गरगहना बरामद भएको छ। चाँदीको अन्दाजी 230 ग्राम तौल भएको सिक्का समेत गरगहनाहरू जम्मा बरामद भएको छ। 1,80,000 बराबर लगभग त्यति नगदहरू र अरू विभिन्न सरसामानहरू, क्यामेरा, घडीहरू योसँग बरामद भएको छ र अहिले अनुसन्धानको क्रममा छौँ। यसबाट अरू पनि रिकभर गर्ने क्रम चाहिँ जारी नै